ओम भद्रं कर्णेभिः शृणुयामदेवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवांस्तनूभिर्व्यसेमहि देवहितं यदायुः। ओम शान्तिः शान्तिः शान्तिः। भूतभावन भगवानको चरणमा वन्दना गर्दै नेपालका लब्ध प्रतिष्ठित र नेपाल भूमिमा सेवारत विश्ववन्द्य गुरुकुलका सन्त स्वामीजीहरूमा सादर प्रणाम गर्दछु। संस्कृत सेवालाई निरन्तरता दिइरहनुभएका गुरुकुलका सञ्चालक गुरुहरू, गुरुकुल सञ्चालक अन्य विशिष्ट महानुभावहरू, गुरुकुलका गुरुहरू, अभिभावकहरू एवं गुरुकुलमा अध्ययनरत विद्यार्थी बटुकहरू एवं विद्यार्थीहरूमा सादर प्रणाम। वर्तमान विश्वजनीन परिस्थिति र परिबन्धका बारेमा यहाँहरूलाई अवगत नै छ। यस विषम परिस्थितिमा धैर्य धारण, पर्ख, हेर र आत्मविश्वासका साथ आफ्नो कर्ममा अडिग रहनु नै हाम्रो प्रमुख आवश्यकता हो। जहाँ छौँ, जसरी छौँ त्यहाँ त्यसै गरी रहेर आफ्नो जीवनलाई अगाडि बढाउनु नै अहिलेको आवश्यकता हो। यी तमाम परिस्थितिको सामना गरेर हामी अगाडि बढ्नु छ र अगाडि बढाउनु छ। हामी हार्दैनौँ, हामी हार्नका लागि जन्मेका होइनौँ। हामी अवश्य जित्छौँ। यो कोरोना महामारीको युद्धमा हामीले अवश्य विजय प्राप्त गर्छौँ। तर पनि परिस्थितिलाई मूल्याङ्कन गरेर धैर्य र प्रार्थना गर्नु बाहेक हामीसँग अर्को विकल्प छैन। गतिमा हामी पनि निरन्तर गतिमान हुनु जरुरी छ। स्वाध्याय प्रवचनाभ्यम न प्रमितव्यम, यो हाम्रो मूल मन्त्र हो र हामीलाई हाम्रा पुर्खाले सिकाएको यो गतिमान मन्त्र पनि हो। यही मन्त्रमा क्रियाशील हुन हामीलाई केही समयदेखि विश्वजनीन परिस्थितिजन्य महामारीले हामीलाई रोकेको सर्वविदितै छ। यहाँहरूले जान्नुभएको छ, विगत 2 महिनादेखि हामी आफ्नै घेरा र परिधिमा सीमित छौँ। यो विषम परिस्थितिमा यति हुँदाहुँदै पनि हामीले समयलाई अब धेरै बेर कुर्न सक्दैनौँ। हामीले समयलाई धेरै बेर रोकेर राख्न सक्दैनौँ। त्यसैले हामी जहाँ छौँ, हामी जसरी छौँ त्यहीँबाट आफ्नो विद्याको अभ्यासको प्रक्रिया प्रारम्भ गर्नु जरुरी छ। त्यसैले मलाई लाग्छ हामीले राज्यको नियम, अनुशासन र परिधिलाई स्वीकार गरेर आफ्नो ठाउँमा रहेर पनि हामीले आफ्नो केही शाश्वत चिन्तनलाई अगाडि बढाउन सक्छौँ, जसका लागि मैले केही कार्ययोजना बनाएको छु। यसबारे तपाईँहरूलाई ठिक लाग्छ भने, यो अनुकरण योग्य छ भने, अनुसरण योग्य छ भने पक्कै पनि तपाईँहरूले अनुकरण गर्न सक्नुहुन्छ, अनुसरण गर्न सक्नुहुन्छ र यसमा केही परिमार्जन गरेर तपाईँले आफ्नो गुरुकुल अनुसार, आफ्नो व्यवस्था अनुसार र आफ्नो परिस्थिति अनुसार यसलाई परिमार्जन पनि गर्न सक्नुहुन्छ र तपाईँहरूको केही सल्लाह, सुझाव र प्रतिक्रिया भए यसलाई फेरि परिमार्जन गरेर दिन पनि सक्नुहुन्छ। र ती सुझाव प्रतिक्रियाहरूलाई मैले केही बुँदागत रूपमा दिएको छु। विद्यार्थी, अभिभावक, गुरुकुल सञ्चालक र गुरुहरूका लागि मैले छुट्टै छुट्टै एउटा नियम जस्तो एउटा कार्ययोजना जस्तो बनाएको छु। तपाईँहरूलाई पक्कै पनि यसले दिशानिर्देश गर्नेछ र हाम्रो लक्ष्यमा, हाम्रो पूर्वीय वाङ्मय, हामी यो निरन्तर संस्कृत अध्ययन र गुरुकुलीय जुन परम्परा, हाम्रो गुरुकुलीय संस्कृति र हाम्रो गुरुकुलीय जुन सभ्यता छ त्यसलाई अगाडि बढाउनका लागि तपाईँहरूलाई उत्साह थप्नेछ भन्ने मैले आशा लिएको छु। सबैभन्दा पहिला गुरुकुल सञ्चालकहरूका लागि मैले केही कार्ययोजना बनाएको छु। हामी कोरोना महामारीको बीचमा छौँ र कोरोना महामारी पछिका योजनाका बारेमा नै हामीले छलफल गर्नु छ। त्यसकारण कोरोना महामारी र कोरोना महामारी पछिका आफ्नो गुरुकुलको भविष्य के हुने, तपाईँहरूले सञ्चालन गरिरहनुभएका गुरुकुलको भविष्य के हुने, गुरुकुल कस्तो स्थितिमा रहन्छ, यस विषयमा चाँडोभन्दा चाँडो गुरुकुल सञ्चालक समितिको बैठक डाकेर, त्यो अनलाइनमै हुनसक्छ, बैठक राखेर एउटा स्पष्ट खाका तयार गर्नु जरुरी छ। हामी यो कोरोना महामारीका बीचमा गुरुकुललाई कसरी अगाडि बढाउन सक्छौँ र कोरोना महामारी पछि हाम्रो गुरुकुलको भविष्य के हुनेछ, हामीले कुन रूपमा गुरुकुल सञ्चालन गर्नेछौँ, यसका विषयमा पनि खाका बनाउनु जरुरी छ। त्यसै गरी गुरुकुल सञ्चालनको वार्षिक आर्थिक स्रोत जो हामीले मुठीदानका आधारमा गुरुकुल चलाइरहेका छौँ, तपाईँहरूले चलाइरहनु भएको छ, सहयोगबाट अरूसँग सहयोग लिएर जो गुरुकुलसँग आस्था राख्छन्, हाम्रो पूर्वीय परम्परा र पद्धतिसँग विश्वास गर्छन्, उनीहरूबाट स्रोत सङ्कलन गरेर आफ्नै बलबुतामा तपाईँहरूले जुन गुरुकुल चलाइरहनु भएको छ, अबको आर्थिक स्रोत सङ्कलन कसरी गर्ने र गुरुकुलको व्यवस्थापन कसरी गर्ने र ती आर्थिक स्रोत, सङ्कलित आर्थिक स्रोतलाई कसरी
व्यवस्थापन र विनियोजन गर्ने यसका बारेमा पनि अब हामीले सोच्नु जरुरी छ। अहिले सोचेनौँ भने फेरि हामी विषम परिस्थितिमा पुगेर फेरि त्यो सोच्नै नसक्ने स्थितिमा पनि जान सक्छौँ। त्यसकारण यसका बारेमा सोच्नु जरुरी छ। र तपाईहरूले पक्कै पनि गुरुहरूलाई तलब दिइरहनु भएको छ, कर्मचारीहरूलाई तलब दिइरहनु भएको छ। ती दिँदाखेरि पनि ती बीचमा रहेर पनि त्यसलाई कसरी व्यवस्थापन गर्ने, कर्मचारीहरूको व्यवस्थापन कसरी गर्ने, गुरुहरूको व्यवस्थापन कसरी गर्ने, यस विषयमा चिन्तन गर्नु जरुरी छ। त्यसैगरी 3 नम्बर बुँदामा लामो समयदेखि विद्यार्थीहरू र शिक्षकहरू गुरुकुलीय वातावरणमा नरहँदा हामीले जुन गुरुकुलले दिन खोजेको जुन गुरुकुलीय शिक्षा पद्धति हो, गुरुकुलीय आचार, हाम्रो पूर्वीय सदाचार विचारलाई कसरी चुस्त दुरुस्त राख्न सकिन्छ र व्यवस्थित रूपमा अगाडि बढाउन सकिन्छ भन्ने विषयमा पनि विद्यार्थी, अभिभावक, शिक्षकहरूसँग अन्तर्क्रिया गरी यसको पनि निश्चित खाका तयार गर्नु आवश्यक छ। घरमै रहँदा पनि, टाढा गुरुकुलमा नरहँदा पनि हाम्रो गुरुकुलीय परम्परा, गुरु र शिक्षक, गुरु र विद्यार्थी सँगै रहेर एउटै आसनमा रहेर एउटै व्यवस्थामा रहेर अनि गुरुकुलीय पद्धतिलाई अगाडि बढाउने हाम्रो पूर्वीय व्यवस्था हो। तर त्यो व्यवस्थालाई हाम्रो आएको विषम परिस्थितिले यसलाई छिन्न भिन्न बनाइदिएको छ। यही बीचमा पनि हामीले अब यसलाई कसरी जोड्न सकिन्छ, टाढै रहेर पनि गुरु शिष्य बीचको सम्बन्धलाई कसरी जोड्न सकिन्छ र गुरुहरूलाई गुरुकुलसँग कसरी जोड्न सकिन्छ, यस विषयमा पनि एउटा निश्चित खाका नियम बनाउनु जरुरी छ। त्यसैगरी 4 नम्बरमा गुरुहरू अवकाशमा छन्। पक्कै पनि सम्पूर्ण गुरुकुलहरूमा अहिले पठन पाठन अवरुद्ध छ। अवकाशमा रहँदा शिक्षकहरूलाई क्रियाशील कसरी बनाउने, शिक्षक एवं कर्मचारीको पारिश्रमिक व्यवस्था कसरी गर्ने, या उनीहरूलाई गुरुकुलका जब पारिश्रमिक दिइरहेका छौँ भने उनीहरूलाई काममा कसरी लगाउने, मेरो एउटा तपाईहरुलाई सुझाव छ। तिनीहरूलाई विभिन्न ती जो गुरुहरू, जो कर्मचारीहरू छन्, उनीहरूलाई घरमै बसेर कमसेकम दिनको 5 घण्टा, 6 घण्टा, 7 घण्टा, 8 घण्टा कुनै एउटा प्रोजेक्ट, कुनै एउटा काम दिएर ती कामलाई चाहिँ गुरुकुलमै रहेर प्रधानाचार्य मार्फत गुरुकुलबाटै, घरबाटै, गुरुकुलबाटै त्यसको नियन्त्रण गर्न सकिन्छ कि जस्तो लाग्छ। संस्कृत अध्ययनका लागि कुनै एउटा विषयवस्तुहरू संस्कृतका अनुवाद हुन सक्छन्, विभिन्न ग्रन्थहरूको अनुवाद। कक्षागत रूपमा विद्यार्थीलाई जुन विषय पढाइन्छ त्यस विषयमा सब अध्ययन अनुसन्धान गराउन लगाउन सकिन्छ। त्यसैगरी गुरुकुल र अभिभावक बीचको जुन अहिले खाडल छ, त्यो खाडललाई गुरु मार्फत त्यसलाई पुलको रूपमा उनलाई उपयोग गर्न सकिन्छ र कमसेकम तपाईहरुले एउटा शिक्षकलाई घरमा रहेका विद्यार्थीहरूसँग निरन्तर सम्पर्कमा एउटा कक्षा दिएर त्यसलाई निरन्तर सम्पर्कमा लगाउन सकिन्छ कि उपयोगमुखी, जो गुरुकुललाई पनि फाइदा होस्, जो हामी धर्म संस्कार र संस्कृतिका लागि हामी कटिबद्ध छौँ भने ती घरमा बसिरहेका गुरुहरूलाई ती संस्कारजन्य क्रियाकलापमा लगाउन सकियो भने ग्रन्थ अनुवादमा, नेपाली अनुवाद गराउनलाई, केही विद्यार्थीलाई पढाउने ग्रन्थहरूको नेपाली अनुवाद, टीका, या त्यो ग्रन्थलाई कसरी फेरि नयाँ ढङ्गले बनाउन सकिन्छ, त्यसलाई प्रविधि मैत्री कसरी बनाउन सकिन्छ, यस विषयमा पनि एउटा निश्चित खाका बनाएर शिक्षकहरूलाई काममा लगाउन सकिन्छ कि। यी विद्यालय सञ्चालकका लागि केही खाका थिए भने अब शिक्षकहरूका लागि के हुन सक्छ, शिक्षकहरूले के गर्न सक्छन्, यस विषयमा पनि केही चिन्तन गरौँ। विद्यार्थी एवं गुरुकुलसँग सामाजिक सञ्जाल या प्रविधिको माध्यमबाट निरन्तर सम्पर्कमा रहन सकिन्छ। गुरुकुल विदा छ भनेर गुरुकुललाई पूर्ण रूपमा बिर्सेर घरमै रहेर घरमै हराउने शिक्षकको त्यो धर्म होइन। शिक्षक निरन्तर शिक्षा, गुरुकुल उन्नति र गुरुकुलको अभ्युदय अनि गुरुकुलको समृद्धिमा लाग्नु यो अत्यन्त जरुरी छ। यदि हामीले गुरुकुलबाट केही पारिश्रमिक लिएका छौँ भने, हामीले राज्यबाट राजस्व लिएका छौँ भने, यदि गुरुकुलबाट शिवस्व लिएका छौँ भने, देवस्व खाएका छौँ भने पक्कै पनि त्यो देवस्वमाथि अन्याय गर्नु हुँदैन र गुरुकुलको चिन्तन, संस्कृत शिक्षाको निरन्तरतामा लाग्नु जरुरी छ। यदि तपाईहरु प्राध्यापक हुनुहुन्छ भने, यदि तपाईहरु शिक्षक हुनुहुन्छ भने, गुरुकुलमा पढाउनुहुन्छ भने या संस्कृत पढाउँदै हुनुहुन्छ भने त्यो तपाईको दायित्व, तपाईले के गर्नुभएको छ। यदि राज्यको कोषबाट तपाईहरुले खानु भएको छ भने पक्कै पनि संस्कृत शिक्षामा निरन्तर लाग्नु जरुरी छ। त्यसकारण प्रविधि या सामाजिक सञ्जालको माध्यमबाट विद्यार्थीहरूसँग निकटता राखेर विद्यार्थीहरूलाई मनोवैज्ञानिक रूपमा तपाईहरुले सल्लाह सुझाव दिन सक्नुहुन्छ, विद्यार्थीलाई उत्साह र हौसला दिन सक्नुहुन्छ। त्यसैगरी आफ्नो अध्ययनको विषय, पेशा र व्यवसायका विषयमा थप अध्ययन गरी कसरी यसलाई अझ प्रभावकारी रूपले समाजमा लैजान सकिन्छ, विद्यार्थीलाई पढाउन सकिन्छ, छात्रहरूलाई सहयोग गर्न सकिन्छ, यस विषयमा तपाईहरुले घरमा बसेर आफ्नो विषयसँग सम्बन्धित एउटा खाका तयार गर्नुपर्ने हुन्छ। त्यो पनि बनाउन सकिन्छ घरमा रहेर। लामो समयदेखि घर बिदामा रहेका विद्यार्थीहरूलाई कमसेकम
एउटा कक्षाका गुरुकुलका सम्पूर्ण कक्षाको जिम्मा लिन नसके पनि एउटा कक्षाको जिम्मेवारी लिएर यो कक्षा 6, 7, 4, 5, 6, 7, 8, 9, 10, 11, 12 या शास्त्री या आचार्य यी विद्यार्थीहरूको एउटा कक्षाको जिम्मेवारी लिएर तिनीहरूलाई घरमा बस्दाखेरि एक्लै रहँदाखेरि जुन परेका मनोवैज्ञानिक असरहरूका बारेमा अध्ययन गरेर उनीहरूलाई निरन्तर उत्साह हौसला दिएर केही गर्ने, घरमै रहेर पनि केही नयाँ रचनात्मक कार्य गर्ने, सृजनात्मक कार्यमा लाग्ने प्रेरणा दिन सक्नुहुन्छ। र पहिला पढिसकेका विषयवस्तुहरूलाई तपाईँहरूले सुनेर कमसेकम हप्ताको 1 दिन मोबाइलबाटै हुनसक्छ, सामाजिक सञ्जालबाट हुनसक्छ, अरू केही माध्यमबाट गुरुकुलसँग सम्बन्ध राखेर तपाईँहरूले त्यसलाई निरन्तर पुनरावृत्तिमा निरन्तरता दिन सक्नुहुन्छ। नयाँ पाठको अभ्यास गर्न नसके पनि पुरानो पढेका पाठहरूलाई गीता पढाइदिन गीताको पाठहरू सुनिदिन सक्नुहुन्छ, अमरकोशका पाठहरू सुनिदिन सक्नुहुन्छ, त्यसै गरी अन्य संस्कृत भाषाका पाठहरू सुनिदिन सक्नुहुन्छ भने पुराणहरूका केही श्लोकहरू सुनिदिन सक्नुहुन्छ। र विद्यार्थीलाई निरन्तर अध्ययन अध्यापनमा अनि विद्यार्थीको आचार विचार के छ, रहनसहन के छ, यसरी अभिभावकसँग बसेर र विद्यार्थीहरूसँग बसेर विद्यार्थीहरूलाई निरन्तर हौसला प्रदान पनि गर्न सक्नुहुन्छ तपाईँहरू शिक्षकहरूले। त्यसगरी विद्यार्थी र गुरुकुल बीचको सेतुको रूपमा काम गर्न सक्नुहुन्छ। विद्यार्थीहरूका कुरा गुरुकुलसँग जोडेर, गुरुकुलका कुरा विद्यार्थीहरूसँग जोडेर विद्यार्थी र गुरुकुलको सम्बन्ध निरन्तर राखिरहन सक्नुहुन्छ। नत्र भने 3 महिना 4 महिना गुरुकुलसँग विद्यार्थीको विच्छेद हुँदा गुरुकुलसँगको प्रेम र गुरुकुल हाम्रो जुन संस्कृतिसँगको जुन सम्बन्ध छ त्यो सम्बन्धमा दरार आउन सक्छ। यसलाई पनि विचार गर्नु जरुरी छ। त्यसै गरी आफ्नो विषयमा ठोस कार्य योजना बनाई कोरोना पछिको शिक्षालाई कसरी निरन्तरता दिने, कोरोना महामारीपछि आफ्नो विषयमा कसरी विद्यार्थीलाई चाँडोभन्दा चाँडो अगाडि बढाउन सकिन्छ, यस विषयमा पनि तपाईँहरूले एउटा निश्चित ढाँचा, एउटा शिक्षाको पाठ योजना तयार गरेर तपाईँहरूले यो कार्य योजना बनाउन सक्नुहुन्छ। र म अबको कोरोना महामारी पछिको मेरो कार्य योजना, मेरो पढाउने शैली यो हुनेछ भनेर एउटा निश्चित योजना बनाउनु भयो भने पक्कै पनि सहिलो हुन्छ। र आफ्नो विषयमा निरन्तर अध्ययन र अनुसन्धान गर्नु जरुरी छ। आफ्नो विषयमा निरन्तर अध्ययन अनुसन्धान गरेर केही थप नयाँ तथ्यहरू यतै खेला पारेर तथ्यहरू पत्ता लगाएर र आफूले गरेका अध्ययन अनुसन्धानहरू निरन्तर गुरुकुलसँग सम्बन्ध रहेर, गुरुकुलसँग निरन्तर सम्बन्ध राखेर, प्रधानाचार्यसँग निरन्तर सम्बन्धमा रहेर, प्राचार्यसँग निरन्तर सम्बन्धमा रहेर र गुरुकुल सञ्चालकहरूसँग निरन्तर सम्बन्धमा रहेर, सम्पर्कमा रहेर आफूले गरेका जानकारीहरू, आफूले गरेका कार्यहरू चाहिँ गुरुकुलमा जानकारी गराउनु भयो भने गुरुकुल र तपाईँको सम्बन्ध पनि दिगो हुन्छ र तपाईँले गर्नुभएको कार्य ठोस हुन्छ, परिणामदायी हुन्छ, उपलब्धिमूलक हुन्छ भन्ने आशा लिएको छु। त्यसैले विद्यार्थीहरूका लागि विद्यार्थीहरूले के गर्ने, आफ्नो अध्ययनलाई मूल रूपमा विद्यार्थी छात्रहरूको काम भनेकै पढ्ने काम हो। पढ्ने कामबाट हामी हिचकिचायौँ भने हामी विद्यार्थी हुँदैनौँ। त्यसकारण विद्यार्थी भाइ बहिनीहरू जो मलाई सुनेर बस्नुभएको छ, मलाई हेरेर बस्नुभएको छ, पक्कै पनि तपाईँहरूले आफ्नो अध्ययनलाई निरन्तरता दिनुहोला। पहिला पढेका पाठहरूलाई आवृत्ति गर्नुहोला। अमरकोश, भागवत, वेद, उपनिषद, गीता जे जे पढ्नु भएको छ गुरुकुलमा रहेर, गुरुहरूले जे जे पढाउनु भएको छ, रुद्री पढाउनु भएको छ, यी सम्पूर्ण विषयहरूलाई निरन्तर आवृत्ति गर्नुभयो भने तपाईँको अभ्यास छुटेन भने तपाईँ फेरि गुरुकुलमा जोडिएर पढ्न सक्नुहुन्छ। त्यसरी घरमा रहेर पनि आफ्नो गुरुकुलमा गुरुहरूले सिकाएको आचार विचार सदाचार र आफ्नो परम्परा प्राप्त संस्कृतिबाट पक्कै विचलित हुनुहुने छैन। ती सबै आफ्ना गर्नुपर्ने नित्य कर्म, बिहान उठेर गर्नुपर्ने स्नान, ब्रह्म मुहूर्तमा उठ्नुपर्ने स्नान, शौच, गुरुहरूप्रति को जुन आदर भाव पनि कमी हुने छैन र आफ्ना मातापिता, आफ्ना ठुला मान्यजनप्रति गर्नुपर्ने सत्कार र घरमा रहेर घरमा आमालाई, बुवालाई, दिदी दाइलाई सघाउनु पर्ने आफूले सक्ने कामबाट पनि तपाईँहरू विचलित हुनुहुन्न भन्ने मैले आशा लिएको छु। यसलाई पनि निरन्तरता दिनुहोला र निरन्तर अभिभावक मार्फत गुरुहरूसँग पनि सम्बन्ध राख्नुहोला, गुरुकुलसँग पनि सम्पर्क राख्नुहोला। घर गइसकेपछि कमसेकम एकपल्ट गुरुहरूलाई फोन गर्नुहोला, घरमा हुनुहुन्छ, फोन गरेर सामाजिक सञ्जाल मार्फत गुरुकुलमा जानकारी गराउनु होला। मैले के गर्दैछु, मैले नयाँ के काम गर्दैछु, मैले के पढ्दैछु, यो पनि सुनाउनु भयो भने गुरुहरू प्रसन्न हुन्छन्, गुरुकुल पनि खुसी हुन्छ। त्यसै गरी गुरुकुल एवं गुरुहरूले दिएको निर्देशनलाई अक्षरशः हुबहु पालना गर्नुहोला। गुरुहरूले तपाईँहरूका लागि निर्देशन दिन्छन्, गुरुकुलले तपाईँहरूको उन्नतिका लागि निर्देशन दिन्छन्, त्यसकारण त्यसलाई पालना गर्नुहोला। र पूर्व कक्षामा अध्ययन गरेका
जो चैतभन्दा अगाडि अध्ययन गरेका सम्पूर्ण विषयहरू, कर्मकाण्डका विषयहरू, भाषाका विषयहरू, व्याकरणका विषयहरू, रुद्रिका वेदका विषयहरू, यी सम्पूर्ण विषयहरूलाई फेरि आवृत्ति गर्नुहोला। आवृत्ति सर्वशास्त्राणां बोधात् विगर्यसि। यसले तपाईँहरूलाई अर्को कक्षामा फेरि आउँदो कोरोना पछिको कक्षामा जाँदाखेरि, गुरुकुलमा जाँदाखेरि तपाईँहरूलाई त्यसले सहयोग पुर्याउँछ। र आफ्ना अभिभावकहरूसँग केही नयाँ सिक्नु होला। घरमै बसेर पनि केही बनाउने, परिकार बनाउने, खेतीको काम गर्ने, कृषिका काम गर्ने, अरू केही नयाँ रचनात्मक कार्य सिक्नु होला। त्यो सिक्नुभयो भने तपाईँको यो घर बसाइ पनि उपलब्धिमूलक हुन्छ। त्यसै गरी अन्तिममा अभिभावकहरूका लागि मेरो कार्ययोजना भनौँ या सुझाव छ, निरन्तर गुरुकुल र गुरुहरूसँग सम्बन्धमा रहनुहोला। आफ्ना बच्चाहरूको बारेमा सबैभन्दा धेरै सोच्ने तपाईँहरू नै हुनुहुन्छ। बच्चाहरू राम्रो बन्नुपर्छ, संस्कारित हुनुपर्छ, आचारवान हुनुपर्छ। यसका लागि तपाईँहरूले गुरुकुलमा पठाउनु भएको हो। र हाम्रो प्राचीन मर्यादा, अनुशासन र हाम्रो प्राचीन बाङमायालाई रक्षा गर्नु छ। त्यो तपाईँहरूको काँधमा सबभन्दा ठुलो जिम्मेवारी तपाईँहरूको काँधमा छ। आफ्ना नानी बाबुहरूलाई गुरुकुलीय आचरणमा राख्नुहोला। त्यो सदाचार र संस्कारबाट च्युत हुन नदिनु होला। निरन्तर लगाउनु होला र तपाईँहरू ती कार्यमा निरन्तर सहभागी भइदिनु होला। कमसेकम दिनको 1 घण्टा, आधी घण्टा गुरुकुलका तपाईँका बच्चाहरूसँग भागवत सुन्नु होला, रुद्री सुन्नु होला, वेद सुन्नु होला र अरू संस्कृतका केही श्लोकहरू सुन्नु होला। यसले तपाईँलाई पनि फाइदा गर्छ, तपाईँको बच्चालाई पनि फाइदा गर्छ। र अर्को, घरमा रहेर पनि खेलकुद, व्यायाम, मनोरञ्जन आदिको उचित व्यवस्था गरिदिनु होला। बच्चाहरू खेल्न चाहन्छन्, मनोरञ्जन गर्न चाहन्छन् र त्यसलाई पनि व्यवस्थित गरिदिनु होला। र घरमै यदि सम्भव हुने तपाईँले जानेको सिप, तपाईँले जानेको कला सकेसम्म प्रशिक्षण गर्नु होला, सिकाउनु होला। सबभन्दा ठुलो गुरु त आमा हो, सबभन्दा ठुलो गुरु पिता हो, सबभन्दा ठुलो गुरुकुल त आफ्नै घर हो। त्यो घरमा तपाईँहरूले धेरै कुरा सिकाउन सक्नुहुन्छ। र आफ्ना नानु त सबैभन्दा सचेत रहनुपर्ने, अहिलेको विषम परिस्थितिमा सबभन्दा सचेत रहनुपर्ने कुरा, कतै तपाईँको नानी बाबुहरूले सामाजिक सञ्जाल, फेसबुक, ट्विटर, युट्युब, अन्य विभिन्न सोसल साइटहरूको दुरुपयोग त गरिरहेका छैनन्। विद्युतीय उपकरणको दुरुपयोग त गरिरहेका छैनन्। कतै यी उबाट कुलतमा त फसिरहेका छैनन्। त्यसकारण सावधान रहनु होला, सचेत रहनु होला र निरन्तर आफ्ना नानी बाबुहरूको निरीक्षण गर्नु होला। सामाजिक सञ्जालमा के हेरिरहेका छन्, सामाजिक सञ्जालमा कोसँग सम्पर्क गरिरहेका छन्, सामाजिक सञ्जालमा कति घण्टा बिताउँछन् र कतै त्यो सामाजिक सञ्जालले गर्दा, यो लकडाउनले गर्दा तपाईँको नानी बाबुहरूको मनोभाव त बिग्रिरहेको छैन। कतै झनक्क रिसाइहाल्ने, भनेको नमान्ने, यी सम्पूर्ण कारणहरू यी सामाजिक सञ्जालका विकृति हुन सक्छन्। त्यसकारण समयमै सचेत रहनु होला र सकेसम्म बाहिरी वातावरणमा तपाईँहरूसँग घुलमिल हुने वातावरण मिलाउनु होला र उसलाई निरन्तर उत्साह दिनु होला, निरन्तर उत्साहित बनाउनु होला। र हाम्रो यो पूर्वीय बाङमय रक्षा गर्ने जिम्मेवारी तपाईँको काँधमा छ, तपाईँका बच्चाहरूको काँधमा छ। यो निरन्तरतालाई हामी सबैजना मिलेर अगाडि बढाउन सक्छौँ। गुरुकुल सञ्चालक, गुरुकुलका गुरुहरू, विद्यार्थी र अभिभावक, हामी सबैजना एकजुट भएर यो महामारी विरुद्ध लड्नु पनि छ र प्रार्थना पनि गर्नु छ। हामी बाँच्छौँ। शतं जीवेम शरदः, शतं शृणुयाम शरदः, शतं प्रवाम शरदः, शतं मदीनाः श्याम शरदः, शतं भूयस शरदः शताब्दा। हामी 100 वर्ष बाँच्नु छ, 100 वर्ष सुन्नु छ, 100 वर्ष निरोगी हुनु छ र हामी विजयी हुनु छ। यिनै शब्दहरूका साथ यदि तपाईँहरूलाई यो राम्रो लाग्छ खाका भने आजैदेखि सुरु गर्नुहोला र हामीले संस्कृत शिक्षा र संस्कृत वाङ्मयलाई बढाउने यो अभियानमा निरन्तर लाग्नु छ। यहाँहरू सबैलाई फेरि पनि आरोग्य, कुशलताको कामना गर्दै यहाँहरू सबैलाई हार्दिक नमन गर्दछु। हरि ओम।